नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। प्रतिस्थापन विधेयक पास नभएकोले भोलिदेखि सरकार खर्च गर्न नसक्ने अवस्थामा पुग्दै समस्या नहुने अर्थमन्त्री शर्माको दाबी। भोलिदेखि हुने कक्षा 12 को परीक्षाको तयारी पूरा, कोरोना पुष्टि भएका विद्यार्थीले पछि परीक्षा दिन पाउने। एमालेका सांसद पाण्डे र भट्टले एकीकृत समाजवादी रोज्न पाउने सर्वोच्चको आदेश। एकीकृत समाजवादीका सांसदको संख्या 31 पुग्यो। वर्षमा औसत 26 दिन विश्वको अधिकतम तापक्रम 50 डिग्री सेल्सियस भन्दा धेरै, मानिसको स्वास्थ्यसँगै भौतिक संरचनामा समेत असर। र त्रिदेशीय क्रिकेट श्रृङ्खलामा नेपालले ओमानलाई 197 रनको लक्ष्य दियो। च्याम्पियन्स लिग फुटबल आजदेखि सुरु हुँदै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। संसदमा पेश गरेको प्रतिस्थापन विधेयक पारित नभएपछि सरकार खर्च गर्न नसक्ने अवस्थामा पुगेको छ। कानुन अनुसार भोलिसम्म सरकारले प्रतिस्थापन विधेयक पास गर्नुपर्नेमा संसद बैठक असोज 4 गतेसम्मको लागि स्थगित भएपछि सरकारलाई खर्च गर्ने बाटो बन्द भएको हो। गएको जेठ 15 गते तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले अध्यादेश मार्फत बजेट ल्याउनु भएको थियो। संसद चलेपछि 60 दिनभित्र अध्यादेश पारित गर्नुपर्नेमा अर्थमन्त्री जनार्दन शर्माले यही भदौको 25 गते प्रतिस्थापन विधेयक पेश गर्नुभएको थियो। विधेयक आज पास गर्ने सरकारी लक्ष्य थियो, तर एमालेका सांसदले नाराबाजी गरेपछि संसद बैठक नै असोज 4 गतेसम्मको लागि स्थगित भएको छ। अब सरकार कानुनी हिसाबले खर्च गर्न नपाउने स्थितिमा पुगेको छ। यसैबीच अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक पारित नहुँदा 5-7 दिन सरकारी खर्च रोकिन सक्ने बताउनु भएको छ। संसद भवन बाहिर सञ्चारकर्मीको जिज्ञासाको उत्तरमा अर्थमन्त्री शर्माले केही दिन सरकारी खर्च रोकिन सक्ने र यसले खासै फरक नपर्ने बताउनु भएको हो। आफूले ल्याएको प्रतिस्थापन विधेयक संसदमा विचाराधीन रहेको बताउँदै अर्थमन्त्री शर्माले पेशकी बजेट पनि नल्याउने र अध्यादेशबाट पनि नभई नियमित प्रक्रियाबाटै यसलाई छिटै पारित गरिने बताउनुभयो। नियमित प्रक्रिया पुऱ्याएर पारित गर्छौँ। पारित गर्ने केही समय ग्याप रह्यो भने पनि त्यसपछि खर्च गर्ने हुन्छ। केही समयमा खर्च गर्ने अवस्था नहुन पनि सक्छ, तर हाम्रो कोसिस वार्ता संवादतिर चलिरहेको छ। कर उठाउने विशेष व्यवस्था छ, त्यस अन्तर्गत कर उठिरहेको छ। खर्च गर्नलाई 5-7 दिन नगर्दा पनि विधेयक पास भएपछि अन्य नियमित प्रक्रिया अगाडि बढ्छ। एमालेकै अवरोधका बीच प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक भने पारित भएको छ। बैठक सुरु हुनासाथ एमालेका सांसदहरूले नाराबाजी र विरोध गरेका थिए, तर सभामुख अग्नि सापकोटाले विनियोजन विधेयकमाथि छलफलको प्रस्ताव निर्णयार्थ पेश गर्नुभएको थियो। सभामुखले एमाले फुटाउन भूमिका खेलेको र पक्षपातपूर्ण व्यवहार गरेको भन्दै लगातार संसद अवरोध गर्दै एमालेले आइरहेको छ। संसदको अवरोध हटाउन हिजो सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठक एमालेले बहिष्कार गरेको थियो। एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा आफ्नो पार्टीले उठाएको माग सम्बोधन नहुँदासम्म सर्वदलीय बैठकमा सहभागी नहुने अडान राख्नु भएको छ। नेपाल राष्ट्र बैंकले विद्युतीय माध्यमबाट हुने भुक्तानीको सीमा बढाएको छ। आज बैंक तथा वित्तीय संस्थाका नाममा एकीकृत निर्देशन जारी गर्दै राष्ट्र बैंकले मोबाइल बैंकिङबाट एकै दिन 2 लाख रुपियाँसम्म र इन्टरनेट बैंकिङबाट एकै दिन 20 लाख रुपियाँसम्म भुक्तानी गर्न सकिने व्यवस्था गरेको हो। यस्तै विद्युतीय वालेट मार्फत भुक्तानी र कारोबारको सीमा बढेको छ। अब बैंकबाट वालेटमा प्रति कारोबार 50,000, प्रतिदिन 1 लाख र प्रति महिना 10 लाख रुपियाँसम्म कारोबार गर्न सकिनेछ। यस्तै एक वालेटबाट अर्को वालेटमा प्रति कारोबार 25,000, प्रतिदिन 1 लाख र प्रति महिना 5 लाख रुपियाँसम्म पठाउन सकिनेछ। यस्तै एउटा बैंक तथा वित्तीय संस्थाले जारी गरेका एटिएम कार्ड स्वदेशभित्रै अर्को बैंक तथा वित्तीय संस्थाको एटिएम प्रयोग गर्दा मासिक न्यूनतम 2वटा कारोबारसम्म निशुल्क गर्ने व्यवस्था मिलाउनु पर्नेछ। 2वटा भन्दा बढी कारोबारको हकमा बैंक तथा वित्तीय संस्थाले प्रति कारोबार बढीमा 20 रुपियाँसम्म शुल्क लिन सक्नेछन्। यस्तै डिपार्टमेन्टल स्टोर, मार्ट, होटल, पसल लगायतका मर्चेन्टबाट पिओएस र पिओटी मेसिन मार्फत गरिएको कारोबारमा ग्राहकसँग कुनै पनि प्रकारको अतिरिक्त शुल्क लिन नपाउने व्यवस्था राष्ट्र बैंकले गरेको छ। वालेटको हकमा 3,000 रुपियाँसम्मको कारोबारमा प्रति कारोबार 5 रुपियाँ, 3,001 देखि 10,000 रुपियाँसम्म 10 रुपियाँ र 10,001 रुपियाँदेखि माथिको कारोबारमा 20 रुपियाँ शुल्क लिन पाइनेछ। यस्तै मोबाइल र इन्टरनेट बैंकिङ कारोबारमा 50,000 रुपियाँसम्म 10 रुपियाँ, 50,001 रुपियाँदेखि 1 लाख रुपियाँसम्मका लागि प्रति कारोबार 20 रुपियाँ र 1 लाखभन्दा माथिको कारोबारको हकमा सेवा प्रदायकले 30 रुपियाँ सेवा शुल्क लिन पाउनेछन्।
भोलिदेखि सुरु हुने कक्षा 12को परीक्षाको सबै तयारी पूरा भएको छ। हरेक विद्यार्थीले आफ्नै विद्यालयबाट परीक्षा दिन पाउने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार कोरोना संक्रमण पुष्टि भएका विद्यार्थीलाई पछि छुट्टै व्यवस्था मिलाइनेछ। विद्यार्थीले आफू संक्रमित भएको प्रमाणसहित आफू परीक्षामा सामेल हुन नसकेको जानकारी गराउनु पर्ने र उनीहरूलाई पछि परीक्षा दिन पाउने व्यवस्था गरिने उहाँले बताउनुभयो। परीक्षाका लागि तयार पारिएका प्रश्नपत्र भोलि बिहान 10:30 बजेसम्ममा अनलाइन माध्यमबाट हरेक परीक्षा केन्द्रमा पुर्याइने अध्यक्ष डाक्टर पौडेलले बताउनुभयो। यसअघि गएको जेठमा तय भएको परीक्षा साउन 31 गतेदेखि सुरु गर्ने तयारी थियो, तर कोरोना जोखिमका कारण साउनमा पनि परीक्षा स्थगित भएको थियो र स्थगित भएको परीक्षा भोलिदेखि सुरु हुन लागेको हो। यसैबीच पछिल्लो 24 घण्टामा 1562 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 14,443 जनाको नमुना परीक्षण गर्दा 1562 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको 10.81% हो। थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,66,905 जना पुगेको छ। थप 1,589 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,42,306 जना पुगेको छ। थप 19 जना सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10,984 पुगेको छ। अहिले 26,202 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेकोमा 453 जनाको आइसियु र 137 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आज 88,184 मात्रा खोप लगाएसँगै नेपालमा कोरोना विरुद्धको खोपको पूर्ण मात्रा लगाउनेको संख्या 52,43,236 जना र एक मात्रा खोप लगाउनेको संख्या 58,77,079 जना पुगेको छ। यसैबीच सरकारले निपा भाइरसको संक्रमणबाट बच्न अपिल गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले निपा भाइरस प्राणघातक भएको भन्दै यसबाट बच्न सबै नागरिकलाई आग्रह गर्नुभएको हो। उहाँले निपा भाइरस विरुद्ध खोप बनि नसकेकोले यसबाट बच्न सबै सचेत र सतर्क हुनुपर्ने बताउनुभयो। प्रवक्ता पौडेलले निपा भाइरसको मृत्युदर निकै उच्च रहेको र यो भाइरस फलफुल बढी खाने चमेरोबाट पशुमा र पशुबाट मानिसमा सर्ने बताउनुभयो। निपा भाइरसले मस्तिष्कमा चाँडो असर गर्ने, कोमामा पुर्याउने र बेहोस बनाउने गरेको बताउँदै प्रवक्ता पौडेलले पशुपक्षीले जुठो पारेका खोपेर छाडेका फलफुलहरू असावधानीवश पनि नखान आग्रह गर्नुभयो। सर्वोच्च अदालतले नेकपा एमालेका सांसद सोमप्रसाद पाण्डे र शारदा देवी भट्टले नेकपा एकीकृत समाजवादी पार्टी रोज्न पाउने अन्तरिम आदेश दिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र नहकुल सुवेदीको संयुक्त इजलासले निर्वाचन आयोगको निर्णयमा त्रुटि देखिएको भन्दै सांसदहरू पाण्डे र भट्टले एकीकृत समाजवादी पार्टी रोज्न पाउने आदेश दिएको हो। यस्तै शनाखतको बेलामा पनि झलनाथ खनालले भारतको नयाँ दिल्लीबाटै शनाखत गर्न पाउने तर नेपालमै भएका र शनाखतको मितिभन्दा अगावै निवेदन दिएका पाण्डे र भट्टले शनाखत गर्न नपाउनु दल सम्बन्धी कानून विपरीत हुने सर्वोच्चले जनाएको छ। दल दर्ताको निवेदनमा हस्ताक्षर छुटेका सोमप्रसाद पाण्डे र शारदा देवी भट्टलाई निर्वाचन आयोगले एकीकृत समाजवादीमा शनाखत गर्न नदिएपछि दुवैजनाले सर्वोच्चमा निवेदन दिनुभएको थियो। यसअघि 29 जना सांसद रहेको एकीकृत समाजवादी पार्टीका सांसदको संख्या अब 31 जना पुग्ने भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रले पार्टीको विधान पारित गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा आज बसेको स्थायी कमिटिको बैठकले आउँदो केन्द्रीय कमिटी वा राष्ट्रिय सम्मेलनले परिमार्जनसहित अनुमोदन गर्ने गरी पार्टीको विधान पारित गरेको हो। बैठकले पार्टीको निर्वाचन आयोग पनि गठन गरेको छ। विष्णु पुकार श्रेष्ठको संयोजकत्वमा 22 सदस्यीय पार्टीको निर्वाचन आयोग गठन गरिएको प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। आयोगलाई पार्टीको पालिकादेखि केन्द्रसम्मको चुनाव कसरी गर्ने भन्ने विषयमा नियमावली र निर्देशिका बनाउने जिम्मेवारी बैठकले दिएको छ। प्रवक्ता महराले फेरि सर्वदलीय बैठक बसेर वा छुट्टा छुट्टै बैठक बसेर भए पनि संसद राम्रोसँग चलाउनुपर्छ भन्ने कुरामा नै नेकपा माओवादी केन्द्र अडिग रहेको पनि जानकारी दिनुभयो। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा बाल अधिकार बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले प्रतिस्थापन विधेयक पास नभएकोले भोलिदेखि सरकार खर्च गर्न नपाउने अवस्थामा पुग्दै भोलिदेखि हुने कक्षा 12 को परीक्षाको तयारी पूरा, कोरोना पुष्टि भएका विद्यार्थीले पछि परीक्षा दिन पाउने लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। सामान्य अवस्था वा कोभिड महामारी, बाल अधिकारको संरक्षण हामी सबैको जिम्मेवारी भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी 57औं राष्ट्रिय बाल दिवस
मनाइएको छ। नेपालले बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई 14 सेप्टेम्बर 1990मा अनुमोदन गरेर बालबालिकाको विकास, बाल अधिकारको संरक्षण र बाल सहभागिता जस्ता विषयमा आफ्नो अन्तर्राष्ट्रिय प्रतिबद्धता प्रकट गरेको दिनको अवसरमा हरेक वर्ष भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाउँदै आएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय बाल दिवसका अवसरमा शुभकामना दिँदै कोरोनाबाट प्रभावित बालबालिकाका लागि हरेक कोभिड अस्पतालमा कम्तीमा 20% शय्याको व्यवस्था गरिएको बताउनु भएको छ। कोरोना महामारीका कारण बालबालिकाको चौतर्फी विकासमा असर परेको छ। सशस्त्र द्वन्द्व, भूकम्प, नाकाबन्दी पछि बालबालिका कोरोना महामारीबाट बढी प्रभावित भएका छन्। नियमित पठन पाठन हुन सकेको छैन। बालबालिकाले अहिलेसम्म कोरोना विरुद्धको खोप पाउन सकेका छैनन्। अशिक्षा, गरिबी, बेरोजगारी लगायतका कारणले विभेद, शोषण, दुर्व्यवहार र हिंसाका घटना हुँदै आएका छन्। महामारीको नकारात्मक असरबाट बालबालिकालाई जोगाउन के भइरहेको छ भनेर साथी मदन पौड्यालले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव उमेश ढुङ्गानालाई सोध्नु भएको छ। बालबालिकाको विषय मुख्यतः महिला बालबालिका मन्त्रालय लगायत थप 3 मन्त्रालय, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, श्रम मन्त्रालय, यतिसँग प्रत्यक्ष जोडिन्छ र स्थानीय उसको हकमा चाहिँ सङ्घीय मामिला पनि जोडिन्छ। यस्तो छ। अब कोभिडको महामारीमा बालबालिका कसरी बचाउने भन्ने विषय चाहिँ अब खोपको विषय एउटा भयो र कोभिडको प्रभावले बच्चाहरू घरमा बस्नु परेको, स्कुल जान नपाएर जुन किसिमको मानसिक अवस्था सिर्जना भएको छ त्यो अर्को विषय भयो। अब यस्तो बच्चाहरू जो यसबाट प्रभावित छन् तिनीहरूलाई चाहिँ नि अब मनोसामाजिक परामर्श दिने लगायत काम त भइ नै रहेको छ होइन। त्यसको लागि हाम्रो राष्ट्रिय बाल अधिकार परिषदले त्यसरी आइडेन्टिफाई भएका बच्चाहरूलाई आफै अथवा सङ्घ संस्था मार्फत मनोसामाजिक परामर्श दिने काम गरिरहेको छ। के कस्ता असर देखिएका छन् अथवा चाहिँ दीर्घकालमा पर्न सक्ने प्रभावबारे अध्ययन तथा त्यसतर्फ मन्त्रालयको ध्यान पुगेको छ कि छैन? पुगेको छ भने के कस्ता योजनाहरू बन्छन् त? अब एउटा चाहिँ नि अब अहिले अनलाइन जुन बच्चाहरू अनलाइन पढाइ भनौँ न, विशेष गरी संस्थागत विद्यालयहरू, अब सामुदायिक विद्यालयको त त्यो एप्रोच पनि कम भएको छ। भनौँ टिभीबाट पनि क्लासहरू गराउने काम शिक्षा मन्त्रालयले गरेको छ। अब अनलाइन पढ्ने बच्चाहरूलाई चाहिँ एउटा जुन अनलाइनको चाहिँ एउटा लत बसेको अवस्था छ होइन, त्यो अवस्थाबाट बाहिर निकाल्नु पर्ने छ। त्यसको लागि चाहिँ त्यसको एउटा हामीले अनलाइन सेफ्टी सम्बन्धी कार्यविधि तयार गरिरहेछौँ, ड्राफ्ट बनाएको छौँ र त्यो चाहिँ स्वीकृतिको चरणमा छ। त्यसलाई चाहिँ अब हामीले म्यासिभ लेभलमा अब स्थानीय तहसम्म र स्कुलहरूसम्म पनि अनलाइन सेफ्टी होइन के हो, कसरी इन्टरनेट प्रयोग गर्नुपर्छ भन्ने विषय एउटा छ। दोस्रो अब यसले कस्तो प्रभाव पार्यो भनेर अध्ययन गर्ने विषय चाहिँ अहिले तत्कालै भइसकेको छैन। साना साना लेभलमा अध्ययन भएको छ, तर यो चाहिँ अलिक ठुलो लेभलमा अध्ययन हुनुपर्छ भनेर मन्त्रालयले यसको महसुस गरेको छ। हामी त्यसतर्फ अलिकति आजभोलि हुन्छ अथवा कोभिडको अलिकति भनौँ न पोस्ट कोभिड पछि हुन्छ त्यो चाहिँ अध्ययन गराउँछौँ। समग्रमा भन्दा मुख्य गरी चाहिँ शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षाका कुराहरू चाहिँ बालबालिकासँग जोडिएका छन् भनिरहँदाखेरि अब जोखिमको कुरा होला, हिंसामा परेका कुराहरू होलान्, यसमा चाहिँ अब बालबालिकाले कसरी गुनासो गर्ने, कहाँ गुनासो गर्ने त? अब यो तपाईँले उठाउनु भएको ठ्याक्कै यो प्रोटेक्सनको मूल कुरो चाहिँ यो प्रोटेक्सनको विषय चाहिँ नि ठ्याक्कै मन्त्रालय हेरे विषय हो। अहिले हाम्रो 2टा हेल्पलाइनहरू छ, 104 र चाहिँ नि 1098। ती हेल्पलाइन मार्फत चाहिँ बच्चा आफैले, उसको आफन्तले अथवा चाहिँ नि सरोकारवाला जो कोहीले अथवा जानेको जो कोहीले चाहिँ त्यहाँ उजुरी गर्न सक्छ। त्यो उजुरी प्राप्त भएपछि, त्यो जानकारी प्राप्त भएपछि हामी तत्काल त्यो बच्चाहरूलाई चाहिँ नि उद्धार गर्छौँ र कस्तो किसिमको संरक्षण आवश्यक हुन्छ, परिवारमा पुनर्मिलन गर्ने हुन्छ कि अथवा वैकल्पिक स्याहार हुन्छ कि अथवा बालगृह हुन्छ कि अथवा उपचारको आवश्यकता छ कि ती चाहिँ हामीले गरिरहेको हाम्रो रेगुलर कामभित्र पर्छ। प्रोटेक्सनको कामहरू चाहिँ हामीले गरिरहेछौँ। उहाँ हुनुहुन्थ्यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव उमेश ढुङ्गाना। नेपाल दर्पणमा खबरकै सिलसिला। नेपालको राष्ट्रिय प्रसारण लाइनमा सोलरबाट उत्पादित 5 मेगावाट विद्युत थपिएको छ। तनहुँको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5 बेलचौतारामा निर्माण सम्पन्न भएको सोलर फार्म प्रणालीबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा थपिएको हो। सौर्य ऊर्जा परियोजनाको आज ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले शुभारम्भ गर्नुभयो। कम्पनीले निकट भविष्यमा नै 15 मेगावाट विद्युत उत्पादनको लक्ष्य लिएको छ। 43 करोड रुपियाँको लगानीमा आयोजना सम्पन्न भएको आयोजनामा 13,500 सौर्य
प्यानल जडान गरिएको छ। यसैबीच रूपन्देहीमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। अब विमानस्थलमा केही सामान्य कामहरू र प्राविधिक काम मात्रै बाँकी रहेकोले अबको 10 दिनमा सबै काम सकिने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका प्रमुख इन्जिनियर प्रवेश अधिकारीले जानकारी दिनुभयो। भौतिक प्रगति 98% र वित्तीय प्रगति 77% पूरा भइसकेको आयोजनाले जनाएको छ। थाइल्यान्डबाट केही प्राविधिक उपकरण आउन बाँकी रहेकोले त्यसको लागि कूटनीतिक तहबाट पहल थालेको उहाँले बताउनुभयो। विदेशबाट दक्ष जनशक्ति र जहाजसहितको उपकरण ल्याउन नसक्दा क्यालिब्रेसन फ्लाइट अनिश्चित बनेको उहाँले बताउनुभयो। राडार र फ्लाइट प्रणाली धावन र आकाशको तथ्याङ्क जाँच गर्न क्यालिब्रेसन फ्लाइट गरिन्छ। नेपाल आउने विदेशी पर्यटकको औसत बसाई बढेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सार्वजनिक गरेको नेपाल पर्यटन तथ्याङ्क 2020 अनुसार पर्यटकको औसत बसाई बढेर 15 दिन पुगेको छ। अघिल्लो 3 वर्षसम्म औसत बसाई 12 दिन थियो। पर्यटकको बसाई लम्बिएसँगै उनीहरूले गर्ने खर्च पनि बढेको छ। प्रति पर्यटक दैनिक खर्च बढेर $65 पुगेको छ। अघिल्लो वर्ष प्रति पर्यटक खर्च $45 रहेको थियो। सन् 2020 मा आएका पर्यटकमध्ये धेरैजसो हिमाल आरोहणका लागि आएका कारण बसाई अवधि र खर्च दुवै बढेको पर्यटन व्यवसायी बताउँछन्। आरोहणमा आउने पर्यटक 60 दिनभन्दा बढी बस्छन् भने उनीहरूको खर्च पनि धेरै हुन्छ। भूमिहीन तथा साना किसानको हितको लागि विभिन्न नीति नियम र कानुन बने पनि समस्या समाधान नभएको सरकारवालाले गुनासो गरेका छन्। विश्व खाद्य दिवसको अवसरमा काठमाडौँमा भएको कार्यक्रममा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्णा कुमारी सुवेदीले साना किसान र भूमिहीनहरूको अवस्था सुधार हुन नसकेको स्वीकार गर्दै भूमि सम्बन्धी समस्या समाधान आयोग चाँडै गठन गरेर समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा भूमि विज्ञ तथा भूमि सम्बन्धी समस्या समाधान आयोगका पूर्व सदस्य जगत देउजाले भूमि सम्बन्धी नीति निर्माण कार्यान्वयनमा ल्याउनको लागि भूमि आयोगले प्रयास गरिरहेको अवस्थामा विघटन भएको भन्दै छिट्टै नयाँ आयोग बनाएर काम थाल्नुपर्नेमा जोड दिनुभयो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। शेयर बजार 18.54 अङ्कले घटेर 2929.28 बिन्दुमा झरेको छ। आज बैंक, विकास बैंक, जलविद्युत, फाइनान्स, बीमा, व्यापार सहित सबै समूहको शेयर घटेको छ। समग्र बजार घटे पनि मनोकामना स्मार्ट लघुवित्त र सानीमा लाइफ इन्स्योरेन्स कम्पनीको शेयर भने 10% ले बढेको छ। 222 कम्पनीका 1 करोड 6 लाख किता शेयर 5 अर्ब 19 करोड रुपियाँमा कारोबार भएका छन्। जाजरकोटको गेडेनीमा जीव दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। नलगाड नगरपालिका 5 खाराबाट कालीमाटीका लागि छुटेको भे1ज 987 नम्बरको जीव दुर्घटना हुँदा बारेकोट 2 की शान्ति रोकाया र नाम नखुलेका 1 पुरुषको ज्यान गएको प्रहरीले जनाएको छ। बैतडीमा गुडिरहेको बसमाथि ढुङ्गा खस्दा 1 जनाको ज्यान गएको छ। 3 जना घाइते भएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत बैतडीको पाटन नगरपालिका वडा नम्बर 8 को झौलेक नजिक गुडिरहेको बसमा सडकमाथिबाट खसेको ढुङ्गा लाग्दा बझाङको थलाडा गाउँपालिका वडा नम्बर 5 का अर्जुन नेपालीको ज्यान गएको प्रहरीले जनाएको छ। 5 थरको हेवा खोलामा बगेर बेपत्ता भएकी बालिकाको शव 9 दिनपछि भेटिएको छ। गएको 21 गते बेपत्ता भएकी हिलिहाङ गाउँपालिका वडा नम्बर 7 सल्लेरीकी 4 वर्षकी आँचल योङयाकाको शव आज भेटिएको प्रहरीले जनाएको छ। मेरो पनि भन्नु छ। आन्तरिक राजस्व दोब्बर बनाउने गरी योजना माग्दा खिसिट्युरी गरेको अर्थमन्त्रीको दुखेसोमा तपाईले व्यक्त गर्नुभएका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समावेश गरेका छौं। कट्टेल पुष्पको प्रतिक्रिया छ, आन्तरिक राजस्व उठाउनु राम्रो कुरा हो, तर सानालाई लुट ठूलालाई छुट दिनु भएन। सरोज अधिकारी लेख्नुहुन्छ, करै करले होइन रहरले कर तिर्ने व्यवस्था मिलाउनु पर्यो सरकार। घाम लाग्दा छाता दिएर पानी पर्दा फिर्ता माग्ने नीतिले गर्दा राजस्व संकलन प्रभावकारी हुन सकेको छैन, विचार पुर्याउनु पर्यो। पागल प्रेमी दीप नाम राखेका साथी लेख्नुहुन्छ, राजस्व दोब्बर गर्ने तर नागरिकलाई चाहिँ न्यूनतम सम्मको सुविधा पनि नदिने, अनि किन हुन्न त खिसिट्युरी मन्त्रीज्यू। गणेश कार्की लेख्नुहुन्छ, अरबौं रुपैयाँ बेरोजु फर्च्योट भएको छैन। ठूला कम्पनीबाट सरकारले उठाउनु पर्ने राजस्व उठाइएको छैन। अहिले राजस्व बढाउने अनेक उपाय सोच्नुभन्दा बेरोजु र नउठेको कर उठाउने तर्फ सोच्नुपर्छ। गणेश कार्की लेख्नुहुन्छ, अरबौं रुपैयाँ बेरोजु फर्च्योट भएको छैन।
ठूला कम्पनीबाट सरकारले उठाउनुपर्ने राजस्व उठाइएको छैन। अहिले राजस्व बढाउने अनेक उपाय सोच्नुभन्दा बेरुजु र नउठेको कर उठाउनेतर्फ सोच्नुपर्छ। भास्कर राज मिश्र लेख्नुहुन्छ, सरकारले आय स्रोतको एकमात्र उपाय आन्तरिक राजस्व मात्रै देखेको रहेछ। देशमा उत्पादन बढाएर निर्यात बढाउन सकेमा हरेक वर्ष कर बढाउने बाध्यता हट्ने थियो। अनि यसै विषयमा कृष्ण शर्मा भन्नुहुन्छ, आन्तरिक राजस्व बढाउन नागरिकलाई कर बढाएर हुँदैन। कर छल्ने र अवैध कारोबार गर्नेहरूलाई करको दायरामा ल्याउनुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। नेपाल दर्पणमा अब विदेशका खबर। पछिल्लो 10 वर्षमा विश्वमा 50 डिग्री सेल्सियस भन्दा बढी तापक्रम पुग्ने दिनको संख्या दोब्बरले बढेको पाइएको छ। सन् 1980 देखि 2009 सम्मको औसत विवरण अनुसार वर्षमा 14 दिन तापक्रम 50 डिग्री नाग्ने गरेकोमा सन् 2009 देखि 19 सम्मको औसत विवरण अनुसार 50 डिग्री सेल्सियस तापक्रम नाग्ने दिनको वार्षिक संख्या 26 पुगेको छ। बीबीसीले गरेको तथ्याङ्क विश्लेषण अनुसार अहिले वर्षमा औसत 26 दिन विश्वको अधिकतम तापक्रम 50 डिग्री नाग्ने गरेको छ। तापक्रम 50 डिग्री नाग्ने दिनसँगै तापक्रम बढी हुने क्षेत्र समेत बढिरहेको देखिएको छ। धेरै क्षेत्रमा तापक्रम 50 डिग्री सेल्सियस नाग्दा त्यहाँका बासिन्दाको स्वास्थ्यमा नकारात्मक प्रभाव परिरहेको छ। कतिपय मानिसले त बाँच्नकै लागि सङ्घर्ष गर्नु परेको छ। 50 डिग्री सेल्सियस तापक्रम नाग्ने देशहरूमा मध्यपूर्व र खाडीका देश धेरै रहेका छन्। तापक्रम अत्याधिक बढ्दा मानिसको स्वास्थ्यसँगै बिजुली, सडक लगायतका भौतिक संरचनामा समेत असर परिरहेको बीबीसीले जनाएको छ। जलवायु परिवर्तनको असरले विश्वव्यापी तापमान बढिरहेको बेला अत्याधिक तातो हुने क्षेत्र झनै धेरै प्रभावित बनेका बीबीसीले जनाएको छ। आउँदो हप्ता अमेरिका, अस्ट्रेलिया, जापान र भारतका सरकार प्रमुख बीच भेट हुने भएको छ। सेप्टेम्बर 24मा अमेरिकाका राष्ट्रपति जो बाइडेनले जापानका प्रधानमन्त्री सुगा योसिहिदे, अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसन र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग व्हाइट हाउसमा भेट गर्न लाग्नु भएको हो। उहाँहरूबीच कोरोना नियन्त्रण, जलवायु परिवर्तन, साइबर स्पेसमा सहकारी तथा स्वतन्त्र प्रशान्त क्षेत्र बनाउने लगायतका विषयमा छलफल हुने अमेरिकी राष्ट्रपति कार्यालयकी प्रवक्ता जेन साकीले विज्ञप्ति निकालेर जानकारी दिनुभएको छ। अमेरिकी राष्ट्रपति बाइडेनले तीनवटै देशका सरकार प्रमुखसँग एक्लै र संयुक्त रूपमा पनि भेट गर्ने कार्यक्रम रहेको अमेरिकी राष्ट्रपति कार्यालयलाई उद्धृत गर्दै द टाइम्स अफ इन्डियाले जनाएको छ। अब खेल खबर। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिदेशीय एकदिवसीय क्रिकेट श्रृङ्खलाको दोस्रो खेलमा नेपालले ओमानलाई 197 रनको लक्ष्य दिएको छ। अल अमिरात मैदानमा नेपालले टस जितेर पहिले ब्याटिङ गरेको थियो। नेपालले 47 ओभर 4 बलमा अल आउट हुँदै 196 रन बनायो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 90 रन बनाए। उनले 1 छक्का र 7 चौका प्रहार गरे। आसिफले अन्तर्राष्ट्रिय एकदिवसीय क्रिकेटमा आज पहिलो पटक अर्धशतक प्रहार गरेका हुन्। यस्तै कप्तान ज्ञानेन्द्र मल्ल र करण केसीले समान 21 रन बनाए। रोहित पौडेलले 20, सन्दीप लामिछानेले 16, सोमपाल कामीले 7, विनोद भण्डारीले 6 र कुशल मल्लले 4 रन बनाए। विक्रम शोभले 2 र कुशल भुर्तेल खाता पनि नखोली आउट भए। 197 रनको लक्ष्य पछ्याउँदै केही बेरमा ओमानले जवाफी ब्याटिङ थाल्दैछ। हिजो भएको खेलमा नेपालले अमेरिकालाई 5 विकेटले हराएको थियो। ओमानले 10 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। 13 खेलमा 12 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा छ। नेपालले 5 खेलमा 6 अङ्क जोडेको छ र 6औं स्थानमा रहेको छ। श्रीलङ्काका भेटरान बलर लासित मालिङ्गाले सबै खाले क्रिकेटबाट सन्यास लिने घोषणा गरेका छन्। आज ट्विटरमा एक पोस्ट लेख्दै श्रीलङ्काका पूर्व कप्तान तथा विश्वकप विजेता खेलाडी मालिङ्गाले सबै खाले क्रिकेटबाट सन्यासको घोषणा गरेका हुन्। मालिङ्गाको कप्तानीमा श्रीलङ्काले सन् 2014मा T20 विश्वकप जितेको थियो। 30 टेस्ट, 226 एक दिवसीय अन्तर्राष्ट्रिय र 84 T20 अन्तर्राष्ट्रिय खेलेका मालिङ्गाले 546 विकेट लिएका छन्। मालिङ्गाले अन्तिम पटक श्रीलङ्काका लागि गएको वर्षको मार्चमा वेस्ट इन्डिजसँग T20 सँग खेलेका थिए। र च्याम्पियन्स लिग फुटबलको नयाँ सिजनका खेलहरू आजदेखि सुरु हुँदैछन्। सुरुवाती 32 अन्तर्गत आज राति 8वटा खेल हुँदैछन्। राति 10:30 बजे सेभिल्ला र आरबी साल्जबर्ग तथा यङ बोइज र म्यान्चेस्टर युनाइटेड खेल्दैछन्। यसै महिना युभेन्टसबाट म्यान्चेस्टर युनाइटेड आएका क्रिस्टियानो रोनाल्डोले आज खेल्ने सम्भावना रहेको छ। च्याम्पियन्स लिगमा राति 1:15 बजे वुल्फ्सबर्ग र लिल, भिलारियल र एटलान्टा, माल्मो र युभेन्टस, बार्सिलोना र बायर्न म्युनिख तथा डाइनामो किभ र बेन्फिका खेल्दैछन्। यस्तै साबिकको विजेता चेल्सीले जेनिथ सेन्ट पिटर्सबर्गसँग खेल्दैछ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
प्रतिस्थापन विधेयक पास नभएकोले भोलिदेखि सरकार खर्च गर्न नसक्ने अवस्थामा पुग्दै समस्या नहुने अर्थमन्त्री शर्माको दाबी। भोलिदेखि हुने कक्षा 12को परीक्षाको तयारी पूरा, कोरोना पुष्टि भएका विद्यार्थीले पछि परीक्षा दिन पाउने। एमालेका सांसद पाण्डे र भट्टले एकीकृत समाजवादी रोज्न पाउने सर्वोच्चको आदेश। एकीकृत समाजवादीका सांसदको संख्या 31 जना पुग्ने। वर्षमा औसत 26 दिन विश्वको अधिकतम तापक्रम 50 डिग्री सेल्सियस भन्दा धेरै, मानिसको स्वास्थ्यसँगै भौतिक संरचनामा समेत असर। र त्रिदेशीय क्रिकेट श्रृङ्खलामा नेपालले ओमानलाई 197 रनको लक्ष्य दियो। च्याम्पियन्स लिग फुटबल आजदेखि सुरु हुँदै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी दिनेश निरौला र सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।